म चाहिँ हिजो अल्टरनेटिभ मिल्कहरूको बारेमा भिडियो बनाइरहेको थिएँ अनि फेरि ट्याक्कै हेलो ब्रदर हाउ यु कस्टमर आयो अनि म जानु पऱ्यो अनि त्यसपछि झन् भिडियो बनाउँछु भनेको भने भयो अनि त्यसपछि म क्लिनिङहरू गर्न थालेँ अनि त्यसपछि म घरतिर लागेँ हेलो एन्ड नमस्ते एभ्रिवान के छ सबैजना सन्चै हुनुहुन्छ होला यो भिडियो चाहिँ खासमा चाहिँ हिजोको भिडियो हो जुन चाहिँ मैले हिजो भिडियो बनाउन नपाएर आज बनाउँदैछु अनि म चाहिँ अहिले यति बेला चाहिँ ट्याक्कै उभिएको यतापट्टि आएर बसिरहेको छु अनि म चाहिँ खासमा चाहिँ अल्टरनेटिभ मिल्कहरूको बारेमा चाहिँ किन भन्न खोजिरहेको भन्दाखेरि नेपालमा हुँदा चाहिँ हामीले खासै अल्टरनेटिभ मिल्कहरूको बारेमा चाहिँ थाहा पाएको हुन्न अनि मैले पनि अल्टरनेटिभ मिल्कहरूको बारेमा चाहिँ पहिलोचोटि यहीँ आएर नै थाहा पाएको हो है अनि म चाहिँ यो भिडियोमा चाहिँ मात्र अलिकति जेनरल ओभरभ्यू होइन अल्टरनेटिभ मिल्कहरू चाहिँ के हुन्छ र यिनीहरूलाई चाहिँ लाइक स्टिम गर्दा चाहिँ अलिअलि के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ म आजको यो भिडियोमा भन्नेवाला छु सो अस्ट्रेलियामा चाहिँ तिनवटा सबभन्दा मोस्ट पपुलर अल्टरनेटिभ मिल्कहरूमा पर्ने भनेको चाहिँ एउटा हो आलमन्ड मिल्क जुन चाहिँ हाम्रो बदामको मिल्क भयो अनि अर्को ओट मिल्क अनि अर्को चाहिँ सोय मिल्क भयो है अनि यसमा चाहिँ मैले अर्को दुईवटा कुरा नै हुन्छ ल्याक्टोज फ्री मिल्क र स्किम मिल्क त्यसलाई चाहिँ मैले एड गरेको छैन अहिले है ओ ट्याक्कै म काँथी है ट्याक्कै है के भएर मैले चाहिँ भिडियोलाई चाहिँ पज गर्नु पऱ्यो अब अल्टरनेटिभ मिल्कहरू भनेको चाहिँ हाम्रो यहाँ चाहिँ तिनवटा हो एउटा हो ओट मिल्क सोय मिल्क र आलमन्ड मिल्क भयो अनि यसमा चाहिँ तपाईँको ल्याक्टोज फ्री मिल्क र स्किम मिल्क पनि हुन्छ जसलाई चाहिँ मैले यसमा एड गरिनँ अहिलेको यो भिडियोमा त्यसको बारेमा चाहिँ अलिक पछि नै कुरा गरौँला है अनि यो तिनवटा मिल्कमध्ये चाहिँ सबैभन्दा मोस्ट पपुलर भनेको चाहिँ हाम्रो आलमन्ड मिल्क हो बदामको मिल्क चाहिँ एकदम नै पपुलर छ यहाँ है अनि त्यसपछि छ हाम्रो ओट मिल्क अनि सोय मिल्कहरू छ अनि यो तिनवटा मध्येमा चाहिँ तपाईँको कफी बनाउँदा चाहिँ स्टिम गर्दा चाहिँ है सबभन्दा चाँडै तात्ने भनेको चाहिँ हाम्रो ओट मिल्क हो है ओट मिल्क तपाईँको एकदम नै धेरै चाँडै नै तात्छ होइन त्यही भएर चाहिँ तपाईँको ओट मिल्कलाई चाहिँ स्टिम गर्दा चाहिँ जहिले पनि तपाईँको जस्तै क्यापहरू छ होइन क्यापुचिनोहरू छ लाटेहरू छ भने चाहिँ अलिकति बबललाई चाहिँ अलिकति चाँडै नै भित्र जान दिनुपर्छ के त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ लाइक हामीले जे बनाउन खोजिरह हो त्यो चाहिँ ट्याक्कै बन्छ यदि तपाईँहरूले चाहिँ ढिलो गर्नुभयो भने चाहिँ त्यो दुध चाहिँ एकदम नै तात्छ र अनि यो अल्टरनेटिभ मिल्कहरू चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ हामीले बोइलिङ पोइन्टसम्म अलिकति धेरै तापक्रममा तताइहाल्यो भने मात्रै यो यिनीहरू चाहिँ तपाईँको कस्तो भन्दाखेरि तपाईँको अलिकति बर्न फ्लेभर आउँछ कि अलिकति तपाईँको जलेको जस्तो अनि कस्तो त्यो तपाईँको त्यो फिजै फिजाएर होइन तपाईँको त्यो कफीको स्वादलाई नै बिगारिदिन्छ कि त्यही भएर यो अल्टरनेटिभ मिल्कहरू चाहिँ युज गर्दा चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ है अनि यस्तो कुराहरू चाहिँ तपाईँको गर्दै गएपछि गर्दै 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 जाँदा चाहिँ सिक्ने कुरा हो सुरुमै मलाई पनि तपाईँको यो अल्टरनेटिभ मिल्कहरूमा चाहिँ तपाईँको हात बसाउन चाहिँ एकदम नै गाह्रो भएको थियो किनकि तपाईँको यिनीहरूमा तपाईँको हाम्रो फुल क्रिमहरू होइन हाम्रो नर्मल मिल्कहरूमा चाहिँ तपाईँको सजिलो हुन्छ गर्नलाई होइन तर तपाईँको अल्टरनेटिभ मिल्कहरूमा चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ तर तपाईँको गर्दै जाँदा चाहिँ यी मिल्कहरू पनि फेरि तपाईँको पछि पछि झन् तपाईँको यी मिल्कहरू नै बढी पपुलर हुनेवाला छ कि किनकि तपाईँको मैले तपाईँको कति ठाउँमा काम गरेँ होइन सबै ठाउँमा चाहिँ मैले के देख्छु भन्दाखेरि तपाईँको 60% 50% जति नै तपाईँको अल्टरनेटिभ मिल्कहरू नै तपाईँको सेल भइरहेको हुन्छ कि मान्छेहरूले तपाईँको अहिले सुपर मार्केटहरूमा जाँदा पनि तपाईँको अल्टरनेटिभ मिल्कहरू नै बढी किनिरहेको हुन्छ तपाईँको यो फुल क्रिम मिल्कहरू भन्दा पनि है त्यही भएर तपाईँको अल्टरनेटिभ मिल्कहरूको बारेमा चाहिँ अलिकति चाहिँ जस्तै किनकि मलाई पनि पहिलोचोटि म क्याफेमा जाँदाखेरि मलाई सोधेको थियो कि अल्टरनेटिभ मिल्कहरू गर्न आउँछ भन्थ्यो अनि मलाई अब लाइक आउँथेन होइन त्यहाँ गएपछि त अब तपाईँको हामीले नेपालमा हुँदा त जहिले पनि अब एउटै नर्मल डेरीबाट लिएर आएरको दुधहरू युज गरेर हुन्छ होइन अनि यहाँ आएपछि चाहिँ एकैचोटि मैले त 5-6 मिल्क देखेँ कि ल 5-6 मिल्क कसरी गर्ने होला जस्तो हुन्थ्यो मलाई है अनि तपाईँको सुरुमा म त्यहाँ गएपछि त्यसको फेरि छुट्टै कथा छ कि त्यसले मलाई लाटे बना भनेर बना भन्थ्यो अनि आफू त अब भर्खर आएको थिएँ होइन अनि गयो अनि आफूलाई त अब लाइक त्यो लाटे नै कस्तो थियो भन्दाखेरि त्यो मैले बनाउनु त बनाएँ होइन तर त्यो खासै त्यस्तो भएन अनि नेपालमा अलिअलि त्यो लाटे आर्टहरू पनि हानेको होइन अलिअलि हान्या भएर अनि त्यो लाटे आर्ट हान्न आउँछ भन्थ्यो अनि आउँछ भनेर अनि लाटे आर्ट हान्न लगाएको त्यो बिग्रियो कि त्यो लाटे बनाएको क्याप भयो होइन अनि त्यसले फेरि बनायो भने अनि अर्को चाहिँ यहाँ भएको थियो
त्यहाँ काम नपाए पनि तिनीहरूले चाहिँ मलाई तपाईँको अल्टरनेटिभ मिल्कहरूको बारेमा अलिअलि सिकाइदियो, अलिअलि भनिदियो होइन। त्यही भएर अलिअलि चाहिँ तपाईँको यो अल्टरनेटिभ मिल्कहरूको बारेमा चाहिँ बिस्तारी थाहा पायो भने चाहिँ अलिकति राम्रो हुन्छ। अनि त्यही भएर नै मैले चाहिँ खासमा चाहिँ यो तपाईँको यो कफीको चाहिँ भिडियोहरू चाहिँ किन बनाइरहेको भन्दाखेरि अस्ट्रेलियामा चाहिँ अस्ट्रेलिया आउनुभन्दा पहिला म जस्तो होइन धेरैले चाहिँ कफी सिकेर आउनुहुन्छ नि त, अनि यहाँ आउने बित्तिकै त काम पाइँदैन होइन, कफीमै होइन बिस्तारै बिस्तारै पाइन्छ। तर तपाईँको नेपालमा हुँदा पनि हामीले खासै एक्सपिरियन्सहरू चाहिँ गेन गरेको हुँदैन। म फेरि यसमा के कुराहरू एड गरेर आएको छु है। तर तपाईँको यो अल्टरनेटिभ मिल्कहरू चाहिँ हाम्रो सबभन्दा मोस्ट पपुलर भनेको आलमन्ड मिल्क भयो, अनि त्योपछि ओट मिल्क भयो, अनि त्योपछि सोया मिल्क भयो। यी मिल्कहरूको बारेमा चाहिँ अलिकति चाहिँ म तपाईँको कसरी स्टिम गर्ने, कसरी के गर्ने भन्दा चाहिँ अब भोलिको आउने दिनहरूमा देखाउनेवाला छु। सो आजको यो भिडियोमा चाहिँ लाइक मैले यति नै गरेँ किनकि अब म पनि अब काममा कामतिर जाने बेला हुन लाग्यो। सो आजको भिडियोलाई चाहिँ मैले यहीँ इन गरेँ है। अनि यसमा चाहिँ जस्ट मैले एउटा लाइक अल्टरनेटिभ मिल्कहरू भन्ने कुरा पनि हुन्छ है। अस्ट्रेलियामा चाहिँ लाइक क्याफेहरूमा जाँदा चाहिँ यस्तो कफी बनाउँदा चाहिँ अल्टरनेटिभ मिल्कहरू पनि हुन्छ है भनेर चाहिँ यो खासमा यो भिडियो बनाएको हो। अनि अर्को मैले आजको यही भिडियोमा नै मैले एड गरिदिइहालेँ हाम्रो स्किम मिल्क र ल्याक्टोज फ्री मिल्क भनेको। एउटा नर्मल मिल्कबाट तपाईँको फ्याटलाई घटायो भने त्यो मिल्कलाई चाहिँ स्किम मिल्क भन्छ भने, तपाईँको अर्को भनेको ल्याक्टोज फ्री मिल्क भनेको चाहिँ तपाईँको दुधबाट ल्याक्टोज हटायो भने चाहिँ तपाईँको चाहिँ त्यो ल्याक्टोज फ्री मिल्क हुन्छ है। यही हो तपाईँको फुल क्रिमबाट बन्ने, फुल क्रिम भयो, स्किम भयो, अनि ल्याक्टोज फ्री मिल्क भयो, यही तिनवटा मिल्कहरू हो। तपाईँको स्किम मिल्क चाहिँ तपाईँको सबभन्दा राम्रो चाहिँ तपाईँको फुल क्रिमभन्दा पनि हाम्रो स्वास्थ्यको लागि चाहिँ तपाईँको चाहिँ स्किम मिल्क चाहिँ अझै राम्रो हुन्छ कि त्यो चाहिँ भन्छन् है। अब त्यो हो कि होइन है, तर त्यो फुल क्रिम मिल्क भन्दा पनि तपाईँको स्किम मिल्क चाहिँ अझै राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि भन्छ। अब अरू कुराहरू चाहिँ अब आउने दिनहरूमा गर्नेवाला छु। सो आजको भिडियोलाई मैले यति नै गरेँ है। थ्याङ्क यू सो मच एभ्री वान। अनि अब एकचोटि म हार्बर बिचतिर देखाइदिन्छु है। सो ट्याक्कै म चाहिँ यतातिर बसिरहेको थिएँ अहिले है, अनि अब चाहिँ म जाने बेला हुन लाग्यो। सो थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ दिस भिडियो, अनि अब सी यु सुन, सी यु इन द नेक्स्ट भिडियो, बाई एभ्री वान।